ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। उमा शंकर भगवान का चरण रूपी कमलमा वन्दना गर्दै सम्पूर्ण श्रोतागणहरूका दर्शकगणहरूका हृदयमा विराजमान हुनुभएका परमात्मालाई प्रणाम गर्दै शिव महापुराण अन्तर्गतको रुद्र संहिता अन्तर्गतको पार्वती खण्डको यो 18औं भागको प्रसङ्गको सुरुवात हुन्छ। नारदजीले भने आफ्ना पिताको यज्ञमा शरीर परित्याग गरेकी दक्षकी पुत्री सती कसरी हिमालयकी पुत्रीका रूपमा उत्पन्न भइन्, उनले कसरी ज्यादै कठोर तपस्या गरेर फेरि शिवलाई आफ्नो पतिका रूपमा प्राप्त गरिन्, मलाई यस विषयमा विस्तारपूर्वक बताइदिनु हवस्। तब ब्रह्माजीले भन्नुभयो, तिमी सबैभन्दा पहिले माता पार्वतीको जन्म, विवाह र अन्य भक्तिले परिपूर्ण भएको पवित्र चरित्र अत्यन्तै ध्यानपूर्वक श्रवण गर। उत्तर दिशामा पर्वतहरूको राजाका रूपमा रहेको हिमालय नाम भएको एउटा महातेजस्वी र समृद्धशाली धेरै ठुलो पर्वत छ। त्यसका स्थावर जङ्गम दुईवटा रूप छन्। म तिमीलाई त्यसको सूक्ष्म अर्थात् स्थावर स्वरूपका विषयमा बताउँछु। बाहिर देखिँदा जस्तो देखिन्छ त्यसका बारेमा बताउँदछु। त्यो ज्यादै रमणीय पर्वत अनेकौं प्रकारका रत्नहरूको खानी हो तथा पूर्व र पश्चिम समुद्रमा गाडिएर रहेको छ। त्यो विभिन्न प्रकारका रुखहरूले परिपूर्ण हुनका साथै अनेकौं चुचुराका कारणले विचित्रमय शोभा सम्पन्न देखिन्छ। त्यो पर्वतको वनमा बाघ लगायतका अनेकौं पशु आनन्दसँग घुमफिर गर्दछन् तथा त्यो हिउँको भण्डार भएकाले कतै कतै ज्यादै डरलाग्दो भएको पनि अनुभूति हुन्छ। त्यसमा भएका धेरै आश्चर्यजनक दृश्यहरूले त्यसलाई विचित्रमय शोभा सम्पन्न बनाएको छ। त्यो पर्वतमा देवता, ऋषि, सिद्ध र मुनिहरू बस्दछन्। त्यो भगवान शिवको ज्यादै प्रिय भएकाले तपस्या गर्ने ठाउँ हो। त्यो स्वभावैले धेरै पवित्र भएकाले त्यसले महात्माहरूलाई पनि पवित्र बनाउँदछ। त्यसले तपस्यामा तत्कालै सिद्धि प्रदान गर्दछ। त्यसमा अनेकौं प्रकारका धातुहरूका खानीहरू रहेका छन्। त्यही अलौकिक शरीर धारण गरेर देवताका रूपमा पनि अवस्थित भएको छ। त्यो पर्वत विष्णुको अविकृत अंश भएकाले साधु सन्तहरूका लागि ज्यादै प्रिय रहेको छ। एक समयमा हिमालयले आफ्नो कुलको परम्परा अनुसार तथा धर्म वृद्धिका लागि देवता र पितृहरूको कल्याण गर्ने अभिलाषाले आफ्नो विवाह गर्ने चाहना गरे। त्यस समयमा सबै देवताले आफ्नो कल्याणलाई दृष्टिगत गरेर पितृहरूका नजिकमा गएर प्रसन्न भावमा भने, तिमीहरूले आफ्नो चित्तलाई एकाग्र गराएर हाम्रो कुरा ध्यानपूर्वक सुन तथा यदि तिमीहरूमा देवताहरूको कार्य सिद्ध गर्ने अभिलाषा रहेको छ भने हामीले भने अनुसारको कर्म गर। तिमीहरूकी मेना नाम गरेकी मङ्गल स्वरूपिणी जेठी पुत्रीको विवाह हिमालयसँग गरिदेऊ। यो विवाहबाट तिमीहरूलाई धेरै ठुलो लाभ हुनेछ तथा देवताहरूको पनि दुःख निवारण हुनेछ। देवताहरूका यस प्रकारका कुरा सुनेपछि पितृहरूले एक आपसमा विचार विमर्श गरेपछि देवताहरूको कुरा सहर्ष स्वीकार गर्दै हिमालयसँग आफ्नी पुत्री मेनाको विधिपूर्वक विवाह गरिदिए। त्यो विवाहमा धेरै ठुलो उत्सवको आयोजना भयो। मैले तिमीलाई हिमालयको मेनासँग विवाह भएको प्रसङ्ग सुनाएँ। अब तिमीलाई के सुन्ने इच्छा छ? तब नारदले भने, अब मलाई मेनाको उत्पत्ति र उनले श्राप पाउनुको कारणका विषयमा विस्तारमा बताइदिनु हवस्। ब्रह्माजीले भन्नुभयो, मैले यसभन्दा पहिले आफ्नो जुन दक्ष नाम भएको पुत्रका विषयमा बताएको थिएँ। उनका सृष्टिको उत्पत्तिका कारण रूपी 60 कन्या जन्मिएका थिए। उनले ती कन्याहरूको विवाह कश्यप सहितका उत्तम मुनिहरूसँग गरिदिएको कुरा त तिमीलाई ज्ञात छँदैछ। तिनीहरूमध्ये एउटी
स्वधा नाम भएकी कन्या थिइन्। उनको विवाह पितृहरूसँग भएको थियो। स्वधाका सौभाग्यवती र धर्मका मूर्ति रूपी तीनवटा पुत्री जन्मिएका थिए। तिनीहरू मध्ये जेठीको नाम मेना, माइलीको नाम धन्या र कान्छीको नाम कलावती थियो। यी सबै कन्या पितृहरूका मानसिक पुत्री थिए। यिनीहरूको जन्म कुनै माताको गर्भबाट नभएको हुनाले यिनीहरू अयोनिजा भए तापनि सांसारिक व्यवहारमा स्वधाका पुत्री हुन् भनेर मानिन्थे। यिनीहरूका नामको कीर्तन गर्ने मनुष्यको सबै अभिलाषा परिपूर्ण हुनेमा कुनै दुविधा छैन। यिनीहरू सधैँ समग्र जगतले वन्दना गर्ने लोकमाता भएकाले उत्तम अभ्युदयले सुशोभित रहन्छन्। तिनीहरू सबै ठुला योगिनी, ज्ञानका भण्डार र तीनवटै लोकमा जतासुकै जान सक्ने सामर्थ्य भएका थिए। एक समयमा ती तीन दिदी बहिनी विष्णुको दर्शन गर्ने अभिलाषा लिएर उनको निवास स्थान श्वेत द्वीपमा गए। उनीहरू विष्णुलाई प्रणाम र भक्तिपूर्वक उनको स्तुति गरिसकेपछि विष्णुकै आज्ञा अनुसार त्यहाँ बसेका थिए। त्यस समयमा त्यहाँ धेरै सन्तहरू भेला भएका थिए। त्यही समयमा मेरा पुत्र सनक लगायत पनि त्यहाँ गएर विष्णुको स्तुति गरी उनको आज्ञा अनुसार त्यहीँ बस्दा भए। सनक समेतका मुनि देवताहरूका आदि पुरुष र समग्र लोकका लागि वन्दना गर्न योग्य भएकाले उनीहरू त्यहाँ आएर उभिएपछि श्वेत द्वीपमा भएका सबैले उनीहरूलाई देखेपछि आफ्नो ठाउँबाट उठेर उभिए। तर ती तीनवटी कन्या उनीहरूलाई देखेर पनि उठेनन्। त्यस समयमा सनत कुमारले तिनीहरूलाई स्वर्गभन्दा टाढा रहेर मनुष्य स्त्री हुने श्राप दिए। यस प्रकारको श्राप दिए पनि उनीहरूले प्रार्थना गरेपछि सनत कुमारले प्रसन्न हुँदै भने, हे पितृहरूका कन्याहरू, तिमीहरू हाम्रो कुरा ध्यानपूर्वक सुन। जुन तिमीहरूका लागि सधैँ सुखदायक हुनेछ। तिमीहरू मध्ये जेठी कन्याको विष्णुका अंशरूपी हिमालयसँग विवाह हुनेछ। उनको गर्भबाट उत्पन्न भएकी कन्या पार्वतीका नामले प्रख्यात हुनेछिन्। यसै गरी पितृहरूकी माइली पुत्री धन्याको विवाह राजा जनकसँग हुनेछ। उनकी कन्याका रूपमा साक्षात लक्ष्मीले अवतार लिएर सीताका नामले प्रसिद्ध हुनेछिन् र पितृहरूकी कान्छी पुत्री कलावती द्वापर युगको अन्तिम भागमा वृषभानु वैश्यकी पत्नी हुनेछिन् तथा उनकी पुत्री राधाका नामले प्रख्यात हुनेछिन्। मीनाले पार्वतीको वरदानका प्रभावले आफ्नो पति सहित शरीरले कैलाश नाम भएको परम पद प्राप्त गर्नेछिन् भने धन्याले तथा उनका पति जनक आफ्नो कुलमा उत्पन्न भएका जीवन मुक्त महायोगी राजा शिरध्वज लक्ष्मी की अवतार रूपी सीताका प्रभावले वैकुण्ठ लोकमा जानेछन्। वृषभानुसँग विवाह भएकाले कलावती पनि आफ्नी पुत्री राधा सहित गोलोक जानेमा सुनिश्चित रहेको छ। विपत्तिमा नपरेसम्म कहीँ कसैको महिमा प्रकट हुँदैन, किनकि उत्तम कर्म गर्ने व्यक्तिहरूले सङ्कट मुक्त भएपछि मात्र दुर्लभ सुखलाई प्राप्त गर्दछन्। अब तिमीहरू ध्यानपूर्वक मेरो दोस्रो कुरा सुन। मेनाकी पुत्री पार्वती ज्यादै कठिन तपस्या गरेर भगवान शिवकी प्यारी पत्नी बन्नेछिन् भन्ने, धन्याकी पुत्री सीता रामकी पत्नी बनेर लोकाचारका आधारमा रामसँगै सबैतिर घुमफिर गर्नेछिन् तथा गोलोकमा बस्ने राधा मात्र कलावतीकी पुत्री हुनेछिन्। उनी ज्यादै गोपनीय प्रेम बन्धनमा परेर श्रीकृष्णकी प्राण प्यारी बन्नेछिन्। यस प्रकारको ज्यादै दुर्लभ वरदान दिएर सबैबाट प्रशंसित भएका सनत कुमार आफ्ना भाइ सहित त्यहीँ अदृश्य भए भने पितृहरूका तीनवटी पुत्री पनि श्रापबाट मुक्ति पाएकाले आनन्दित हुँदै आफ्नो वासस्थानमा गए। नारदजीले भन्नुभयो, तपाईँले मेनाको पहिलो जन्मको र उनको विवाहसँग सम्बन्धित ज्यादै आश्चर्यजनक प्रसङ्ग उठाउनु भयो। अब मलाई उनको अगाडिको उत्तम चरित्रका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, मेनासँग विवाह गरेर हिमालय आफ्नो ठाउँमा गएपछि तीनवटै लोकमा धेरै ठुलो उत्सव मनाइयो। हिमालय पनि मेनासँग आनन्दले आफ्नो भवनमा बस्न थाले। त्यस समयमा विष्णु सहितका देवता र मुनि हिमालयका नजिकमा गए। यसरी देवताहरू आएको देखेर हिमालयले उनीहरूलाई प्रणाम गरेर आफ्नो भाग्यको प्रशंसा गर्दै ज्यादै भक्तिभावले तिनीहरूको सत्कार गरे। त्यस समयमा हिमालयको शरीर अति रोमाञ्चित भएको
उनका आँखाबाट खुसीका आँसु बग्न थाले। त्यसपछि हिमालयले ज्यादै विनम्रतापूर्वक विष्णु सहितका देवतासँग भने, आज मेरो जन्म सफल हुनका साथै मलाई मेरो ज्यादै कठोर तपस्याको फल पनि प्राप्त भयो तथा मेरो ज्ञान र कर्म पनि सफल भएकाले म धन्य भएँ। म बसेको समग्र भूमि, मेरो कुल, मेरी पत्नी तथा सबै मेरो कुरा धन्य भएकोमा कुनै दुविधा रहेन, किनकि तपाईहरू सबै देवता एकै समयमा यहाँ आउनु भएको छ। तपाईहरूले मलाई आफ्नो सेवक सम्झेर मेरा लागि उचित कार्यको आज्ञा दिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, हिमालयका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न भएका देवताहरूले आफ्नो कार्य सफल भएको सम्झिँदै उनीसँग भने, हामी जुन कुरा बताउन आएका हौँ त्यो कुरा ध्यानपूर्वक सुन। योभन्दा पहिले जुन उमाले दक्षकी पुत्री सतीका रूपमा अवतार लिएर शिवकी पत्नी भएर धेरै लामो समयसम्म यो पृथ्वीलोकमा खेलबाड गरेकी थिइन्, ती सतीले आफ्नो पिताबाट अपमानित भएकीले आफ्नो प्रतिज्ञा अनुसार यज्ञमा शरीर परित्याग गरेर आफ्नो धाममा गएको कुरा तिमीलाई पनि ज्ञान नै छ। यदि ती सतीले तिम्रो घरमा फेरि अवतार लिइन् भने देवताहरूको ठुलो कल्याण हुने थियो। विष्णु सहितका देवताहरूका यस प्रकारका कुरा सुनेर मनमनै ज्यादै प्रसन्न भएका हिमालयले आदरपूर्वक भने, यो त मेरो धेरै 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 ठुलो सौभाग्यको कुरा हो। ब्रह्माजीले भन्नुभयो, यसपछि ती देवता हिमालयलाई उमालाई प्रसन्न गराउने विधि बताएर आफूहरू पनि उमाका शरणमा गए। उनीहरूले एउटा ज्यादै सुन्दर ठाउँमा बसेर उमाको स्मरण गरेर उनलाई पटक पटक नमस्कार गर्दै उनको स्तुति गर्न थाले। देवताहरूले भने, हे जगदम्बिका, तिमीलाई कोटि कोटि नमस्कार छ। तिमी ज्यादै शान्त स्वरूपी शक्ति र पुष्टि हौ भने अव्यक्त प्रकृति र महत्त्व तिम्रै स्वरूप हुन्। हामी भक्तिभावपूर्वक तिमीलाई नमस्कार गर्दछौँ। तिमी कल्याणमयी शिवा हौ, तिम्रा हात पनि कल्याणदायक छन्। तिमी शुद्ध स्थूल सूक्ष्म र सबैकी परम आधार हौ। हामी अन्तर्विद्या र सुविद्याबाट ज्यादै प्रसन्न हुने तिमीलाई प्रणाम गर्दछौँ। तिमी श्रद्धा धृति श्री सबैमा व्याप्त रहने देवी हौ तथा तिमी सूर्यका किरणहरू भएकीले तिमीले नै यो समग्र संसारलाई प्रकाशमय बनाउँछौ। जसले यो शरीर जीवहरूमा रहेर ब्रह्मदेखि छेसको सम्म समग्र जगतको पुष्टि गर्छिन्, ती आदि देवीलाई हामी नमस्कार गर्दछौँ। तिमी वेदमाता गायत्री सावित्री र सरस्वती हौ भने तिमी नै समग्र जगतका लागि वार्ता नाम भएको वृत्ति र धर्मरूपी तीनवटै वेद हौ। तिमी समग्र जीवमा निद्रा बनेर रहेकी हुनाले उनीहरूको भोक तृप्ति तृष्णा कान्ति छवि तुष्टि र सधैँ आनन्द प्रदायिनी हौ। तिमी पुण्य कर्म गर्नेहरूका घरमा लक्ष्मी बनेर रहन्छौ। पाप कर्म गर्नेहरूका घरमा ज्येष्ठा यानकी दरिद्रका रूपमा बसेकी हुन्छौ। तिमी समग्र जगतकी शान्ति जगतलाई धारण गर्ने धात्री र प्राणहरूको पोषण गर्ने शक्ति हौ। तिमी नै पाँचवटा भूतको सार तत्त्व यानकी सारा संसारको आधार प्रकट गराउने तत्त्व स्वरूपिणी नीतिका ज्ञाताहरूकी नीति र व्यवसाय रूपिणी हौ। तिमी नै सामवेदको गति ग्रन्थि यजुर्वेदका मन्त्रहरूको आहुति ऋग्वेदको मात्रा तथा अथर्ववेदको परम गति हौ। जसले प्राणी मात्रमा नाक कान आँखा मुख हात छाती र हृदयमा धृतिका रूपमा रहेर उनीहरूलाई सधैँ आनन्दित बनाउँछिन्। जसले निद्राका माध्यमद्वारा समग्र संसारका मनुष्यलाई सुखको अनुभूति गराउँछिन्, ती देवी उमा जगत स्थिति र पालनका लागि हामीसँग सदा प्रसन्न बनिदिउन्। यस प्रकारले देवी उमाको स्तुति गरिसकेपछि आफ्नो मनमा शुद्ध प्रेम भाव राखी उनको दर्शन गर्ने अभिलाषा लिएर ती सबै देवता त्यहीँ उभिरहे। यसरी देवताहरूले स्तुति गरिसकेपछि जस्तो सुकै कठिन पीडा पनि सजिलै विनाश गरिदिने ती देवी उमा उनीहरूका अगाडि प्रकट भइन्। उनी आश्चर्यजनक र अलौकिक रत्नद्वारा बनेको रथमा सवार भएकी थिइन्। त्यो ज्यादै उत्तम रथलाई घुँघराहरूले सजाइएको थियो भने त्यसमाथि नरम ओछ्यान बिछाइएको थियो। उनको मूर्तिका एक एक अङ्ग करोडौँ सूर्यभन्दा पनि प्रकाशमान भएका थिए। ती देवी यसरी फैलिएको आफ्नो तेजको बीचमा रहेकी थिइन्।
उनको स्वरूप ज्यादै सुन्दर भएकाले छवि अतुलनीय थियो। भगवान शिवसँग खेलवाड गर्ने ती देवीको कसैसँग तुलना हुन सम्भव थिएन। शिवलोकमा रहने ती देवी 3 प्रकारका ज्ञानरूपी गुण सम्पन्न थिइन्। उनमा प्राकृतिक गुणहरूको यथार्थ रूपमा अभाव भएको हुनाले उनलाई निर्गुणा भनिन्छ। उनले दुष्टहरूप्रति अत्याधिक रिस देखाउने भएकैले उनलाई चण्डी भनिए तापनि उनी स्वरूपले कल्याणदायिनी छन्। ती सबैको पीडा नष्ट गरिदिने देवी समग्र जगतकी माता हुन्। उनले महाप्रलयका समयमा महानिद्राको रूप धारण गरेर सबैलाई आफ्नो काखमा सुताउँछिन् भने उनले आफ्ना भक्तहरूको संसार रूपी सागरबाट उद्धार गरिदिन्छन्। उमाको तेजका प्रभाव देवताहरूले उनलाई राम्ररी देख्न नसकेका हुनाले उनीहरूले देवी दर्शन गर्ने अभिलाषाले फेरि उनको स्तुति गरे। त्यसपछि देवीको दर्शन गर्ने इच्छा भएका विष्णु सहितका देवताले आफूमाथि देवी उमाको कृपा दृष्टि परेकाले उनको प्रत्यक्ष दर्शन गर्न पाए। अनि देवताहरूले भने, हामी सधैँ तिम्रा सेवक हौँ र तिमीले ज्यादै प्रसन्नतापूर्वक हाम्रो कुरा सुन्ने कृपा गर। पहिले तिमी दक्षकी पुत्रीका रूपमा अवतार लिएर संसारमा रुद्रकी पत्नी भएकी थियौ। त्यस समयमा तिमीले ब्रह्मा सहित देवताहरूलाई धेरै ठुलो दुःखबाट मुक्त गराइदिएकी थियौ। त्यसपछि आफ्नो पिताबाट अपमानित भएकी हुनाले तिमीले आफ्नै प्रतिज्ञा अनुसार शरीर परित्याग गरेर आफ्नो लोकमा आएकी हुँदा तिम्रो यो कार्यले शिव पनि ज्यादै दुखी हुनुभयो। यसरी तिमी आफ्नो धाममा गएपछि देवताहरूको कार्य अधुरै रहेकाले हामी धेरै व्याकुल हुँदै तिम्रो शरणमा आएका हौँ। तिमीले सनत कुमारका वचन सिद्ध गरिदिँदै देवताहरूको अभिलाषा परिपूर्ण गरिदेऊ। यसका लागि तिमीले पृथ्वीलोकमा अवतार लिएर फेरि रुद्रकी पत्नी बनेर आफ्ना लागि उपयोगी लीलाहरू गरिदिँदा देवताहरू धेरै आनन्दित हुनेछन् भने यो कार्यबाट कैलाश पर्वतमा बस्ने रुद्र पनि ज्यादै सुखी हुनेछन्। देवीसँग यस प्रकारको अनुरोध गरिसकेपछि विष्णु सहितका देवता विनम्रतापूर्वक आफ्नो ठाउँमा उभिरहे। देवताहरूका यस्ता कुरा सुनेर उमा पनि ज्यादै प्रसन्न भएकी हुनाले उनले त्यो कार्यको लक्ष्यका विषयमा विचार गरेर आफ्नो प्रभु शिवको स्मरण गर्दै विष्णु सहितका देवताहरूसँग भनिन्, तिमीहरू मेरो कुरा ध्यानपूर्वक सुन। म तिमीहरूसँग ज्यादै प्रसन्न भएकी हुनाले तिमीहरू आफ्नो ठाउँमा गएर धेरै लामो समयसम्म आनन्दपूर्वक बस्छ। म अवतार लिएर मेनाकी पुत्री बनी उनलाई आनन्दित बनाउँदै रुद्रकी पत्नी बन्नेछु। यो मेरो ज्यादै गोपनीय मान्यता हो। भगवान शिवको लीला ज्यादै आश्चर्यजनक भएकाले त्यसले ज्ञानीहरूलाई पनि मोहको वशमा पारिदिन्छ। मैले बुझेको छु भन्ने मानिसहरूले पनि बुझ्न सक्दैनन्। मायाले आँखैमा आएर पट्टी बाँधिदिन्छन्। जुन समयमा यज्ञमा जाँदा आफ्ना पिताले आफ्नो स्वामीको अपमान गरेको देखेर मैले दक्षकी पुत्रीका रूपमा रहेको शरीरलाई परित्याग गरिदिएँ। त्यसै समयमा मेरो स्वामी रुद्र तत्कालै बिल्कुल नाङ्गो हुनुभयो। उहाँ सधैँ मेरो चिन्तामा डुबिरहनुहुन्छ। उहाँको मनमा धर्मको यथार्थ ज्ञान भएकी सती मेरो रिस देखेर पिताको यज्ञमा गइन् तथा त्यहाँ मेरो अपमान भएको देखेपछि ममा ज्यादै प्रेम भाव रहेका कारणले उनले आफ्नो शरीर परित्याग गरिन् भन्ने भावना उत्पन्न भइरहने हुँदा उहाँ सबै त्याग गरी अलौकिक वेश धारण गरेर योगी बन्नुभएको छ। किनकि उहाँका लागि मेरो स्वरूप रूपी सतीसँगको वियोग धेरै असह्य भयो। भगवान रुद्रको पनि मैले पृथ्वीलोकमा मेना र हिमालयको घरमा अवतार लिउन् भन्ने अभिलाषा रहेको छ। किनकि उहाँमा फेरि मसँग विवाह गर्ने तीव्र चाहना रहेको छ। यसै कारण म रुद्रको सन्तुष्टिका लागि सांसारिक नियम अनुसार हिमालयकी पत्नी मेनाकी पुत्रीका रूपमा अवतार लिनेछु। देवताहरूसँग यस प्रकारका कुरा सुनेर देवी उमा विष्णु लगायतका देवताले हेर्दै अदृश्य भएर तत्कालै आफ्नो लोकमा जानुभयो। मुनिहरू पनि धेरै हर्षित हुँदै उहाँलाई प्रणाम गरेर आफ्नो लोकमा गए। नारदजीले भन्नुभयो, यसरी देवी अदृश्य भएर देवताहरू आफ्नो लोकमा गएपछि के भयो? तब ब्रह्माजीले भन्नुहुन्छ, यस प्रकारले विष्णु सहितका देवता हिमालय र मेनालाई
देवीको आराधना गर्ने उपदेश दिएर गएपछि हिमालय र मेना ज्यादै कठोर तपस्या गर्न थाले। तिनीहरू निरन्तर शिव र उमाको चिन्तन गर्दै एकाग्रतापूर्वक उनीहरूको आराधना गर्दथे। यस सिलसिलामा हिमालयकी पत्नी मेना ज्यादै एकाग्रतापूर्वक प्रसन्नतापूर्वक शिवसहित उमाको पूजा गर्न थालिन्। उनी उहाँहरूको प्रसन्नताका लागि सधैँ दान दिन्थिन्। आफ्नो मनमा सन्तान प्राप्त गर्ने अभिलाषा लिएर मेनाले चैत्र महिनाबाट आरम्भ गरेर 27 वर्षसम्म प्रत्येक दिन ज्यादै एकाग्रतापूर्वक उमाको आराधना र पूजा गरिरहन्। उनी अष्टमीको दिन उपवास बसेर नवमीका दिन देवीलाई लड्डु, त्यसै गरी आसन, खिर, चन्दन र फूल चढाउँथिन् तथा गङ्गाको किनार उमाको माटोको मूर्ति बनाएर गङ्गाका किनारमा अनेकौं प्रकारका वस्तुहरू चढाएर उहाँको पूजा गर्थिन्। ती मेना कहिले निराहार बस्थिन्, कहिले पानी मात्र पिएर बस्थिन् भने कहिले हावाको भोजन गरेर बस्थिन्। यसरी मेनाले आफ्नो मन उमामा एकाग्र गराएर 27 वर्ष बिताइन्। ती मेनाले यसरी आराधना गरेको 27 वर्ष पुरा भएपछि उमा ज्यादै प्रसन्न भइन्। उनको भक्तिबाट सन्तुष्ट भएकी देवीले उनीमाथि अनुकम्पा गर्दै उनका अगाडि प्रकट भएर भनिन्, म तिम्रो तपस्याबाट धेरै प्रसन्न भएकी हुनाले तिमीले आफ्नो अभिलाषा अनुसारको वर माग। तिमीले तपस्या, व्रत र समाधिका माध्यमद्वारा जुन वस्तु प्राप्त गर्ने चाहना लिएकी छौ त्यो सबै म तिमीलाई दिन्छु। यसपछि मेनाले आफ्नो अगाडि प्रत्यक्ष प्रकट भएकी देवीलाई प्रणाम गरेर भनिन्, यस समयमा मैले हजुरको रूपको प्रत्यक्ष दर्शन गर्न पाएकी हुनाले म हजुरको स्तुति गर्न चाहन्छु। मेनाका यस प्रकारका कुरा सुनेपछि देवीको मन अति हर्षित भएकाले उहाँले आफ्नो दुवै हातले मेनालाई तानेर अङ्कमाल गर्नुभयो। देवी यसो गरेपछि मेनालाई तत्कालै महाज्ञान प्राप्त भयो। यसपछि मेना आफ्नो अगाडि उभिएकी उमाको स्तुति गर्न थालिन्। जुन महामाया जगत धारण गर्ने चण्डिका र इच्छा अनुसारका सबै पदार्थ दिने देवी छन्, ती महादेवीलाई म प्रणाम गर्छु। जुन सधैँ आनन्द प्रदान गर्ने माया, योग, निद्रा समग्र जगतकी माता तथा सुन्दर कमलको मालाले सुशोभित हुने देवी हुनुहुन्छ, ती उमालाई म नमस्कार गर्दछु। जुन सबैकी आमा सधैँ आनन्द प्रदायिनी, आफ्ना भक्तहरूका दुःख नाश गरिदिने तथा कल्प कल्पसम्म जीवहरूको बुद्धि स्वरूपिणी हुनुहुन्छ, ती देवीलाई म प्रणाम गर्दछु। हजुर सन्यासीहरूको अज्ञान रूपी बन्धन नष्ट गरिदिने ब्रह्म विद्या भएकी हुनाले म जस्ती नारीले हजुरको महिमाका विषयमा यथार्थ रूपमा वर्णन गर्न सम्भव छैन। अथर्ववेदमा बताइएको हिंसा अर्थात् मारण लगायतको प्रयोग हजुर हुनुहुन्छ। हजुरले मेरो अभिलाषा अनुसारको फल सधैँ दिने कृपा गर्नुहोस्। तपाईँले नै आकार रहित तथा अदृश्य भएर नित्य र नित्य तन्मात्राहरूका माध्यमद्वारा 5 वटा भूतको समुदायलाई समायोजित गर्नुहुन्छ, किनकि हजुर नै तिनीहरूको शाश्वत शक्ति हुनुहुन्छ। हजुरले समय समयमा योग सम्पन्न र सक्षम नारीका रूपमा अवतार लिनुहुन्छ भने हजुरबाट नै समग्र जगतको जन्म र आधारशिला हुन्छ। हजुरलाई प्राकृतिक तत्त्वहरूबाट धेरै टाढा रहने नित्य प्रकृति भनिन्छ। ब्रह्मको स्वरूपलाई आफ्नो वशमा गर्नु सक्षम विद्या पनि हजुर नै हुनुहुन्छ। हजुर नै अग्निभित्र व्याप्त भएर रहेको डढाउने शक्ति, सूर्यका किरणमा रहेको प्रकाशमय शक्ति, चन्द्रमामा रहेको आनन्दमय शक्ति हुनुहुन्छ। यस प्रकारकी देवीको म स्तुति गर्दछु। हे देवी, हजुर सम्पूर्ण प्रकारका नारीहरूका लागि ज्यादै प्रिय हुनुहुन्छ। हजुर नै सनक लगायतका ब्रह्मचारीले ध्यान गर्ने ब्रह्म शक्ति हुनुहुन्छ र विष्णुकी माया हुनुहुन्छ। जुन देवीले आफ्नो इच्छा अनुसारको स्वरूप धारण गरेर सृष्टि, पालन र संहार गर्नुहुन्छ तथा ब्रह्मा, विष्णु र रुद्रको शरीरको आदि कारण बन्नुहुन्छ, ती देवी हजुर हुनुहुन्छ। आज मसँग प्रसन्न भइदिनुहोस्। हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। मेनाले यस प्रकारले स्तुति गरेको सुनेपछि उमाले फेरि मेनासँग भन्नुभयो, तिमी आफ्नो अभिलाषा अनुसारको वरदान माग, किनकि तिमी मेरा लागि आफ्नो प्राणभन्दा पनि प्यारी छौ। म तिमीलाई तिम्रो चाहना अनुसारको वर अवश्य दिनेछु। माका यस्ता कुरा सुनेर अति सन्तुष्ट भएकी मेनाले भनिन्,
हजुरको जय होस्। यदि म वर पाउन लायक छु भने म हजुरसँग उत्तम एउटा वर माग्दछु। मेरो चाहना अनुसार सबैभन्दा पहिले मेरा 100 पुत्र हुन् तथा तिनीहरू सबैको आयु धेरै होस् र तिनीहरू पराक्रम एवं रिद्धि सिद्धि सम्पन्न हुन्। ती पुत्रपछि मेरी एउटी पुत्री हुन् जो स्वरूप र सबै गुणले परिपूर्ण हुन्। ती आफ्ना दुवै कुललाई आनन्दित बनाउने तथा तीनवटै लोकमा पूजनीय हुन्। हजुरले नै देवताहरूको कार्य सिद्धि गर्नका लागि मेरी पुत्रीका रूपमा अवतार लिएर रुद्रकी पत्नी बनी त्यसै अनुसारको लीला गरिदिनुहोस्। मेनाका यस प्रकारका कुरा सुनेपछि देवीले मुसुक्क मुस्कुराउँदै भन्नुभयो, तिमीले सबैभन्दा पहिले ज्यादै बलवान बुद्धिमान 100 पुत्र प्राप्त गर्नेछौ। तिनीहरूमध्ये पनि सबैभन्दा जेठा अति पराक्रमी र मुख्य हुनेछन्। तिम्रो भक्तिबाट ज्यादै प्रसन्न भएकी हुनाले म आफैले तिम्रो पुत्रीका रूपमा अवतार लिएर देवताहरूको कार्यलाई सिद्ध गर्नेछु। यस प्रकारका कुरा गरिसकेपछि उमा मेनाले हेर्दा हेर्दै त्यहाँबाट अदृश्य हुनुभयो र देवीबाट आफ्नो अभिलाषा अनुसारको वर पाएकी मेना ज्यादै हर्षित भइन्। उनको तपस्या गर्दाको सबै कष्ट हरायो। यसपछि समयअनुसार मेनामा गर्भ रहेर दिनानुदिन बढ्न थाल्यो। समय पूर्ण भएपछि उनको गर्भबाट मैनाका नाम भएका एउटा पुत्र जन्मिए। उनले समुद्रसँग मित्रता गाँसे। त्यो ज्यादै आश्चर्यजनक पर्वत नागवधुहरूले उपभोग गर्ने ठाउँ बनेको छ। त्यसका सबै अङ्ग अति उत्तम रहेका छन्। त्यो हिमालयका 100 पुत्र मध्ये सबैभन्दा उत्तम र शक्तिशाली छ। त्यो मैनाका आफूभन्दा पछि उत्पन्न भएका पर्वतहरूको राजा हो। त्यसपछि मेना र हिमालयले देवताहरूको कार्य सिद्धिलाई दृष्टिगत गर्दै कन्या प्राप्त गर्ने अभिलाषा लिएर भगवती उमाको चिन्तन गर्न थाले। जसले प्रसन्न भएपछि अभिलाषा गरिएका सबै वस्तु दिनुहुन्छ। ती देवी उमा आफ्नो पूर्णांशले हिमालयको चित्तमा पस्नुभयो। यसरी देवीले प्रवेश गरेपछि उनको प्रभावले हिमालयको शरीर अलौकिक र कान्ति सम्पन्न भयो। त्यो ज्यादै आश्चर्यजनक तेज सम्पन्न भएका हिमालय अग्नि जस्तै लजालु भएका थिए। त्यसपछि हिमालयले उचित समय आएपछि उमाको त्यो पूर्ण अंश आफ्नी पत्नी मेनाको गर्भमा स्थापना गरे। यसरी मेनाले आफ्नो पति हिमालयको हृदयमा विराजमान भएकी देवीका कृपाले गर्भ धारण गरिन्। यसरी समग्र जगतकी आधार स्वरूपिणी देवी गर्भमा आएपछि मेना सधैँ तेजो मण्डलका बीचमा रहेर ज्यादै शोभायमान हुन थालिन्। आफ्नी पत्नी मेनालाई देखेर हिमालय ज्यादै प्रसन्न हुन थाले। त्यस समयमा विष्णु सहितका देवता र मुनिहरूले त्यहाँ आएर मेनाको गर्भमा रहेकी देवीको अनेकौं प्रकारले स्तुति गरेर उनीहरू आफ्नो ठाउँमा गए। यसरी गर्भमा रहेको 10 महिना पूर्ण भएपछि देवीले लौकिक नियम अनुसार बालिकाको रूपमा जन्म लिनुभयो। त्यस समयमा देवी पहिले मेनाका अगाडि आफ्नै स्वरूपमा प्रकट हुनुभयो। वसन्त ऋतुमा चैत्र महिनाको नवमी तिथि मृगशिरा नक्षत्रमा आधारातको समयमा चन्द्रमण्डलबाट आकाश गङ्गा बहे। जस्तै गरी मेनाको गर्भबाट देवी उमा आफ्नै स्वरूपमा प्रकट हुनुभयो। त्यस समयमा समग्र संसारमा प्रसन्नता फैलिएको हुनाले सुगन्धित र गम्भीर हावा चल्न थालेको थियो भने पानीसँगै फूलको वर्षा हुन थाल्यो। तथा विष्णु सहितका देवताले त्यहाँ आएर देवीको दर्शन गरेर उहाँको स्तुति गरे। यस प्रकारले स्तुति गरेर देवताहरू गएपछि मेना त्यहाँ समयमा प्रकट भएकी नील कमल जस्तै कान्ति सम्पन्न श्याम वर्ण भएकी देवीलाई देखेर अति आनन्दको अनुभूति गर्न थालिन्। देवीको त्यस अलौकिक रूपको दर्शन गरेपछि मेनालाई ज्ञान प्राप्त भयो। मेनाले उनलाई देवी सम्झिएर धेरै हर्षित हुँदै आनन्दको सागरमा डुब्न लागिन्। मेनाले भनिन्, हजुर म माथि धेरै ठुलो कृपा गरेर मेरो अगाडि प्रकट हुनुभयो। हजुर ज्यादै शोभायमान भइरहेकी हुनुहुन्छ। हजुर सबै शक्तिहरूमध्ये आद्या शक्ति र तीनवटै लोककी जननी हुनुहुन्छ। तपाईँ भगवान शिवका लागि सधैँ प्रिय र सबै देवताहरूद्वारा प्रशंसित हुने पराशक्ति हुनुहुन्छ। हजुरले
कृपा गरेर यही रूपमा मेरो ध्यानमा बसिदिनुहोस् तथा मेरी पुत्री जस्तै बनेर सबैले प्रत्यक्ष दर्शन गर्ने सानी छोरीको रूप धारण गरिदिनुहोस्। हिमालयकी पत्नी मेनकाका यस प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न भएकी देवी उमाले मेनालाई जवाफ दिने सिलसिलामा भन्नुभयो, तिमीले पहिले ज्यादै एकाग्रतापूर्वक मेरो आराधना गरेकी हुनाले म तिम्रो भक्तिबाट प्रसन्न भएर वरदान दिनका लागि तिम्रो अगाडि आएकी थिएँ। मैले तिमीलाई आफ्नो अभिलाष अनुसारको वर माग भन्दा तिमीले मेरी पुत्रीका रूपमा अवतार लिएर देवताहरूको कार्य सिद्ध गरिदेऊ भनेकी थियौ। त्यसपछि म तिमीलाई वरदान दिएर आफ्नो लोकमा गएकी थिएँ। त्यो वर अनुसार आज म तिम्री पुत्री बनेकी हुँ। आज मैले तिमीलाई आफ्नो अलौकिक रूपको दर्शन गराउनुको आशय तिमीलाई मेरो रूपको सम्झना सदा रहिरहोस् भन्ने मात्र हो, किनकि मैले मनुष्यका रूपमा जन्म लिँदा मेरो विषयमा तिमीलाई ज्ञान हुँदैन। अब तिमी दुवैले पुत्री भाव वा अलौकिक भावले सधैँ मेरो चिन्तन गर्दै ममा स्नेह भाव राख्नाले तिमीहरूलाई मेरो उत्तम गति प्राप्त हुनेछ। म पृथ्वीमा आश्चर्यजनक लीला गर्दै देवताहरूको कार्य सिद्ध गर्नेछु तथा शिवकी पत्नी बनेर महात्माहरूको सम्पूर्ण रूपले उद्धार गर्नेछु। यसपछि ती देवी मेनाका अगाडि बालिकाको रूप धारण गरेर सांसारिक गतिका आधारमा रुन थालिन्। उनको मनै लोभ्याउने रुवाई सुनेर घरमा भएका सबै स्त्री ज्यादै हर्षित हुँदै तीव्र गतिमा त्यहाँ आएर ती नीलकमल जस्तै श्याम वर्ण भएकी अति तेजस्विनी र मनै लोभ्याउने कन्यालाई देखेर हिमालय अत्यधिक आनन्दित भए। त्यसपछि शुभ मुहुर्तमा मुनिहरूले हिमालयकी पुत्रीका काली सहित अनेकौं नाम राखिदिए। ती देवी उमा हिमालयको घरमा शरद ऋतुको शुक्ल पक्षको चन्द्रमा जस्तै गरी बढ्दै गइन्। ती सुशीलता सहितका गुणले परिपूर्ण तथा आफन्तकी धेरै प्यारी कन्यालाई आफ्नो बन्धु बान्धवले आफ्नो कुलको परम्परा अनुसार पार्वती भनेर बोलाउन थाले। उनकी माताले कालिकालाई उमा अर्थात् तपस्या नगर भनेर तपस्या गर्न रोकेकी हुनाले ती कन्या पछि लोकमा उमाका नामले प्रख्यात भइन्। त्यसपछि अध्ययन गर्ने समयमा पार्वतीले आफ्नो चित्तलाई एकाग्र बनाउँदै ज्यादै प्रसन्नतापूर्वक उत्तम गुरुबाट विद्या हासिल गरिन्। उनलाई पहिलो जन्ममा प्राप्त गरेको ज्ञान जस्ताको तस्तै अर्को जन्ममा पनि प्राप्त भयो। यो कुनै एक समयको कुरा हो। तिमी भगवान शिवको प्रेरणाका प्रभावले हिमालयको घरमा गयौ। तिमी शिव तत्त्वका ज्ञाता भएकाले तिमीले उहाँको लीलाका विषयमा अरूले भन्दा धेरै जान्दछौ। हिमालयले तिमी घरमा आएको देखेर प्रणाम गरेर तिम्रो पूजा गरिसकेपछि आफ्नै पुत्रीलाई बोलाएर तिम्रा चरणमा प्रणाम गर्न लगाए। यसपछि हिमालयले आफ्नो सौभाग्यको प्रशंसा गर्दै तिमीसँग भने, तिमी सबैका ज्ञाता भएकाले सधैँ अरूको उपकार हुने कार्यमा लागिरहेका हुन्छौ। यसै कारण मेरी पुत्रीको जन्म कुण्डलीमा भएको गुण र दोषका विषयमा यथार्थ रूपमा बताइदेऊ। ममा मेरी पुत्री कसकी सौभाग्यवती पत्नी बन्ने हुन् भन्ने कुरा जान्ने जिज्ञासा रहेको छ। यस्तो प्रकारको जिज्ञासा सुनेपछि नारद ख्याल टट्टा र कुरा गर्न ज्यादै सिपालु हुनाले हिमालयले यसरी अनुरोध गरेपछि तिमीले कालिकाको हात हेर्दै उनका सबै अङ्गहरूमा विशेष रूपले आँखा डुलाएर हिमालयसँग भन्यो, तिम्री पुत्री चन्द्रमाको आदि कला जस्तै बढेकी छन् तथा सबै प्रकारका शुभ लक्षणले यिनका अङ्गहरूको शोभा बढाएका छन्। यिनले आफ्नो पतिलाई आनन्दित बनाउने छिन् भने माता पिताको कीर्ति बढाउने छिन्। संसारमा भएका नारीहरू मध्ये सर्वोत्कृष्ट नारी भएर आफन्तहरूलाई आनन्दित बनाउने हुनेछिन्। तिम्री पुत्रीका हातमा सबै प्रकारका उत्तम लक्षण विद्यमान रहेका भए तापनि एउटा रेखा विलक्षण छ। त्यसको यथार्थ फलका विषयमा ध्यानपूर्वक सुन। यिनका पति योगी नाङ्गै बस्ने निर्गुण निष्काम माता पिता विहीन मान सम्मानको कुनै अर्थ नहुने र सधैँ अमङ्गलदायक वेश धारण गर्ने हुनेछन्। तिमीले बताएका सबै कुरा सत्य मानेर मेना र हिमालय ज्यादै दुखी भए तापनि पार्वती तिमीले बताएको लक्षण अनुसार आफ्ना भावी पति शिव हुने सम्झिएर मन मनै अति हर्षित हुनुभयो।
नारदको कुरा असत्य नहुने निश्चय गरेर पार्वती शिवमा हृदयबाटै स्नेह भाव राख्न थाल्नुभयो। त्यस समयमा मनमा नै ज्यादै दुखी भएका हिमालयले तिमीसँग भने, त्यो रेखाको फलका विषयमा सुनेर म धेरै दुखी भएको छु। मैले आफ्नी पुत्रीलाई त्यो अवस्थाबाट बचाउनका लागि के गर्नु पर्दछ? हिमालयका यस्ता कुरा सुनेपछि तिमीले भन्यौ, यी हातमा भएका रेखा ब्रह्माका लिपि भएकाले यी निश्चित रूपमा सत्य हुन सक्दैनन्। यसै कारण यी कन्याले त्यस्तै पति पाउनेमा कुनै दुविधा छैन। तर पनि यो रेखाको अनर्थकारी फलबाट बस्ने एउटा उपाय बताउँछु, तिमी ध्यानपूर्वक सुन, किनकि त्यो उपाय गर्दा तिमी सुखी हुनेछौ। मैले बताए अनुसारको वर भगवान श्री शिव यानकी महादेव हुनुहुन्छ। उहाँ जेसुकै गर्न सक्षम हुनुभए तापनि उहाँले लीला गर्नका लागि अनेकौं रूप धारण गर्नुहुन्छ। उहाँमा रहेका सबै कुलक्षण सद्गुण जस्तै हुनेछन्, किनकि सक्षम पुरुषमा कुनै दोष भए तापनि त्यसले उसलाई दुःख दिँदैन, तथा असमर्थताका लागि मात्र त्यो दुःखदायक हुन्छ। यसको ज्ञान हासिल गर्नका लागि सूर्य, अग्नि र गङ्गाको उदाहरण ध्यान पुर्याउन उचित हुन्छ। यसै कारण तिमीले विवेक पुर्याएर आफ्नी कन्या शिवलाई समय आएपछि सुम्पिदिनु। भगवान शिव सबैको ईश्वर, सबैले सेवा गर्न योग्य, कुनै पनि विकार नभएका, निर्विकार, सामर्थ्यशाली र अविनाशी हुनुभएकाले उहाँ चाँडै प्रसन्न हुनुहुन्छ। यसै कारण उहाँले पार्वतीलाई स्वीकार गर्नुहुनेछ। उहाँ विशेष गरेर तपस्याका माध्यमद्वारा बसमा गर्न सकिने भएकाले यदि पार्वतीले तपस्या गरिन् भने सबै काम राम्रो हुनेछ। ब्रह्मा पनि उहाँको अधीनमा रहन्छन् र उहाँले सबैलाई सुखी बनाउनुहुन्छ। यी पार्वती भगवान शिवकी ज्यादै प्यारी पत्नी भएर सधैँ उहाँका लागि अनुकूल हुनेछिन्। यिनले तपस्या गरेर भगवान शिवलाई आफ्नो बसमा पार्नेछिन् भने उहाँले पनि यिनी बाहेक अरू स्त्रीसँग विवाह गर्नुहुने छैन। यी दुवैमा हुने जस्तो उच्च कोटिको प्रेम न कसैको भएको थियो, न यस समयमा भएको छ, न भविष्यमा हुनेछ। उहाँले देवताहरूको कार्य सफल बनाउनका लागि प्राय नष्ट भइसकेका कामको उद्धार गर्नुहुन्छ। यी पार्वतीसँग विवाह भएपछि भगवान शिव अर्धनारीश्वर हुनुहुनेछ, किनकि उहाँहरूको फेरि भेट हुनेछ। तिम्रै पुत्री आफ्नो तपस्याका प्रभावले शिवलाई सन्तुष्ट गराएर उहाँको शरीरको आधा भाग वा उहाँकी अर्धाङ्गिनी बन्नेछिन्। यसैले तिमीले यी कन्या भगवान शिव बाहेक कसैलाई दिनु हुँदैन। यी देवताहरूको धेरै गोपनीय रहस्यहरू भएको कारणले गर्दा मैले जे भने यसलाई सधैँ गोप्य राख्नु पर्दछ। हिमालयले भने, मैले सुने अनुसार भगवान शिव सबै किसिमका आसक्तिहरूलाई त्यागेर आफ्नो मनलाई बसमा राखेर सधैँ तपस्या गरिरहनुहुन्छ। उहाँलाई देवताहरूले पनि देख्न सक्दैनन्। यसरी एकाग्र भएर ध्यान मार्गमा लाग्नुभएका शिवले परब्रह्ममा लगाएको आफ्नो मनलाई त्यहाँबाट कसरी हटाउनुहुन्छ? उहाँले आफ्नो ध्यान त्यागेर कसरी विवाह गर्नुहुन्छ भन्ने कुरामा म दुविधामा रहेको छु। जुन बत्तीको ज्वाला जस्तै अति प्रकाशमय, कहिले नाश नहुने अविनाशी प्रकृति भन्दा यथार्थमा अलग, विकार रहित, निर्गुण सगुण, कसैमा भेदभाव नगर्ने शान्त परब्रह्म हुनुहुन्छ। त्यही उहाँको आफ्नो सदाशिव नाम भएको स्वरूप। यसै कारण उहाँले सबैतिर त्यही रूप मात्र देख्नुहुन्छ। यो कुरा यहाँ आएका किन्नरहरूले बताएको हुनाले सत्य हो। अर्को कुरा, प्राचीन कालमा भगवान शिवले सतीका अगाडि एउटा प्रतिज्ञा गर्नुभएको थियो। त्यस समयमा उहाँले सतीसँग तिमी बाहेक अन्य कुनै पनि स्त्रीलाई आफ्नी पति बनाउनका लागि स्वीकार गर्दिन भन्नुभएको थियो। यस प्रकारको प्रतिज्ञा गर्नुभएका उहाँले अहिले सतीको मृत्यु भएपछि अर्की कुनै स्त्रीलाई कसरी स्वीकार गर्नुहोला र? यी नारदजीले भन्नुभयो, यस विषयमा तिमीले चिन्ता गरिरहनु पर्दैन, किनकि तिम्री पुत्री काली नै प्राचीन कालमा दक्षकी पुत्री सती भएकी हुन्। त्यस समयमा यिनको नाम सती थियो। ती सती दक्षकी कन्याका रूपमा उत्पन्न भएर शिवकी ज्यादै प्यारी पत्नी बनेकी थिइन्। उनले आफ्नो पिताको यज्ञमा भएको अनादर र आफ्नो पतिको पनि अपमान भएको सहन नसकेर ज्यादै रिसाउँदै आफ्नो शरीर परित्याग गरेकी हुन्। तिनै सती अहिले तिम्री पुत्रीका रूपमा उत्पन्न भएकी हुन्।
यी तिम्री पुत्री साक्षात भगवती भएकी हुनाले यी पार्वती शिवकी पत्नी हुनेमा कुनै पनि प्रकारको दुविधा छैन। तब ब्रह्माजीले भन्नुभयो, तिमीले यो सबै कुरा हिमालयलाई विस्तारपूर्वक बताइदेऊ। पार्वतीको यो भन्दा पहिलेको स्वरूप र चरित्रले प्रेम भाव बढाउँदछ। त्यस्तै गरी पार्वतीलाई अत्यन्त भक्तिभावपूर्वक आराधना गर्न सके, घरमा पालन पोषण गर्न सके पनि देवी प्रसन्न भएर तिमीलाई आनन्द प्रदान गराउनु हुनेछ भनेर आज्ञा देऊ। तिमीबाट कालीका बारेमा सबै कुरा सुनेपछि हिमालय ज्यादै सन्तुष्ट भए तथा तिमीबाट आफ्नो पहिलो जन्मको कथा सुनेर पार्वतीले लाजले शिर झुकाइन् तथा उनको मुखमण्डलमा मन्द मुस्कान फैलियो। यसपछि तिमी त्यसै समयमा स्वर्गलोक गयौ तथा हिमालय पनि मनमा नै ज्यादै आनन्दित भएर आफ्नो भवनभित्र पस्दा भए। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। ओम अस्तु। हवस् त दर्शक महानुभावहरू, शिव महापुराण अन्तर्गत आजको प्रसङ्गमा हामीले रुद्र संहिताको पार्वती खण्ड अन्तर्गत पार्वतीको जन्म भएको, त्यसै गरी पार्वतीको भविष्यवाणी भएको यो पावन प्रसङ्गलाई श्रवण गऱ्यौँ। भोलिका दिनमा 19औँ भागबाट यहाँभन्दा अगाडिका अत्यन्तै पावन लीला शिव पार्वतीका जुन प्रचलित लीलाहरू छन् ती लीलाहरूको श्रवण गर्नेछौँ। देवादिदेव महादेवको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारगणमा सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। ओम नमः शिवाय। हर हर महादेव।